नमस्कार साथीहरु, तपाईलाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु। बजारले एउटा लेभलमा बटम लगाइसकेको अवस्था र फेरि माथितिर जाने अवस्थामा तर्खरमा रहेको अवस्था अहिलेको देखिएको छ। त्यसैले तपाईहरुले अब यदि ट्रेडिङ साथसाथै लङ टर्म टु मिड टर्म भनौँ, अझ मिड टर्म टु लङ टर्मको लागि तपाईहरुले लगानीको लागि हेर्दै हुनुहुन्छ भने, इन्भेस्टमेन्टको लागि हेर्दै हुनुहुन्छ भने, विकास ब्याङ्कको सेक्टरमा कुन कुन ब्याङ्कमा हामीले लगानी गर्न सकिएला त? फन्डामेन्टली साथसाथै टेक्निकल्ली राम्रो देखिएका विकास ब्याङ्कहरू कुन कुन हुन सक्छन् त, त्यो विषयमा मैले भिडियो लिएर आएको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला, साथै नोटिफिकेसन बेल आइकनलाई थिच्नु होला, जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँहरूले तुरन्तै पाउनुहुनेछ। अब नि भिडियो सुरु गरौँ है। त फर्स्टमा मैले लिएको छु गरिमा विकास ब्याङ्क लिमिटेड, जिबिबिएल। यसको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 401 देखिएको छ। अहिले बजार घटिसकेपछि बढ्ने तर्खरमा रहेको हुँदा अहिले एकुमुलेसन फेजमा बजार रहेको र रिस्कभन्दा रिवार्ड ज्यादा देखेको हुनाले तपाईँहरूले लामो समयका लागि हेर्दै हुनुहुन्छ भने बेस्ट हुनसक्छ। विकास ब्याङ्कहरूमा तपाईँहरूले लगानीको साथसाथै ट्रेडिङ पनि गर्न सक्नुहुनेछ। यदि लगानीको लागि हेर्दै हुनुहुन्छ भने गरिमा विकास ब्याङ्क लिमिटेडलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा राखेर लगानीको लागि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसको 52 हाई लो हेर्ने हो भने 435 यसको हाई देखिन्छ भने यसको लो 330 देखिन्छ। यसको इपिएस र पिए हेर्ने हो भने यसको इपिएस 16.75 साथै पिई रेसियो 23.94 देखिएको छ। यो हामीले इपिएस र पिई रेसियो हेर्दाखेरि सेक्टर वाइज हामीले एभरेज हेर्नुपर्ने हुन्छ। त्यसैले यो सेक्टरमा यो इपिएस र पिई रेसियो हेर्ने हो भने अहिलेको अवस्थामा यसमा हामीले सस्तोमै पाइरहेको र राम्रो इपिएस भएको ब्याङ्कमा हामीले यसलाई भन्न सक्छौँ। यो जति पनि इन्डिकेटरहरू छ यो चाहिँ 79 OC Q3 रिपोर्ट अनुसार छ। यसको बुक भ्यालु हेर्नुहुन्छ भने 138.57 हामीले देख्न सक्छौँ। र यसको अब हामीले डिभिडेन्ड हिस्ट्री कस्तो छ त त्यो हेरौँ। यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले 78.79 1.5% क्यास साथै 13.00 यानि कि 13% चाहिँ बोनस सेयर यसले दिएको थियो। त्यसभन्दा अगाडिको वर्षहरू पनि हेर्नुहुन्छ भने राम्रो बोनस सेयर साथै क्यास डिभिडेन्ड दिएको छ। 70-78 16% बोनस सेयर, 76-77 क्यास सँगसँगै बोनस सेयर 13.5% दिएको थियो। यसरी राम्रो क्यास सँगसँगै बोनस सेयर पनि यसले दिँदै आइरहेको छ, यानि कि राम्रो डिभिडेन्ड यसले दिँदै आइरहेको छ। यदि टेक्निकल्ली पनि हेर्नुहुन्छ भने यसमा हामीले चार्ट वाइज हेर्ने हो भने एउटा लेभलमा करेक्सन भइसकेपछि अब माथितिर बढ्न थालेको हामीले यसबाट पनि हेर्न सक्छौँ। त्यसैले अर्को मैले लिएको छु MNBBL मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड। यदि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेर्ने हो भने एउटा उत्कृष्ट ब्याङ्कमा हामीले लिन सक्छौँ। यसको अहिलेको मार्केट प्राइस भनेको 419 रुपियाँ देखिन्छ। यो भनेको रिस्क कम रिवार्ड धेरै भएको विकास ब्याङ्कमा हामीले लिन सक्छौँ, किनकि मार्केट बियरिसबाट अब एकुमुलेसन फेजबाट केही माथितिर जान थालेको हुनाले एउटा लेभलमा घटिसकेपछि अब बढ्ने तर्खरमा रहेको हुनाले अहिले हामीले यसलाई सस्तो मूल्यमा नै पाएको देख्न सक्छौँ। त्यसैले यसलाई हामीले विकास ब्याङ्कको एउटा फाइनेन्सियल्ली राम्रो कम्पनीको रूपमा हेरेर लामो समयका लागि लगानीको लागि राख्न सक्छौँ। यसको इपिएस हेर्ने हो भने 16.74 साथै यसको पी रेसियो हेर्ने भने 25.03 देखिन्छ। यो भनेको 79 OC Q3 रिपोर्ट अनुसार हो। र बुक भ्यालु हेर्ने भने यसको राम्रो नै देखिन्छ, 137.49 यसको बुक भ्यालु देखिएको छ। यसको अब मुक्तिनाथ विकास ब्याङ्कको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने
राम्रो नै देखिन्छ। क्यास सँगसँगै बोनस सेयर पनि दिइरहेको छ। 78-79 13.5%, 77-78 17.58, 76-77 11.25 गर्दै यसले लगातार राम्रो बोनस साथै क्यास डिभिडेन्ड चाहिँ यसले दिँदै आइरहेको छ। त्यसैले तपाईँले यसलाई आफ्नो विश्लेषण र अध्ययनमा आफ्नो वाचिसमा राखेर यसमा पनि लगानीको लागि साथसाथै यदि ट्रेडिङको लागि पनि हेर्दै हुनुहुन्छ भने यसमा ट्रेडिङको लागि पनि अरू सेक्टरभन्दा अलिक बढी सुरक्षित हुनसक्छ। यदि तपाईँले राम्रोसँग ट्रेडिङ गर्न जान्नुभएको छ भने यससम्म तपाईँले लगानी साथै ट्रेडिङ गर्नको लागि पनि तपाईँले उत्कृष्ट हुनसक्छ। अर्को मैले त्यसै गरी लिएको छु एउटा अब्बल कम्पनी डेभलपमेन्ट ब्याङ्क सेक्टरमा साइन डेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसको पनि अहिलेको अवस्था फाइनेन्सियल्ली हेर्ने हो भने राम्रो नै देखिन्छ। यसको अहिलेको मार्केट प्राइस भनेको 405 रुपियाँ छ। यसको अहिलेको मार्केट प्राइस भनेको केही समयदेखि राम्रो बढेर आइरहेको हामीले यो टेक्निकल्ली पनि हामीले हेर्न सक्छौँ। यसको वान इयर इल्ड हेर्ने भने 35% छ, राम्रो देखिन्छ। साथै यसको इपिएस र पिई रेसियो हेर्नुहुन्छ भने पनि हामीले इपिएस 17.25 साथै पिई रेसियो 23.4 छ देखिएको छ। यो पनि 79-80 क्वार्टर थ्रीको रिपोर्ट अनुसार नै हो। यसको बुक भ्यालु हेर्ने भने 138.41 छ, राम्रो नै देखिएको छ। यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने साइन डेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको अहिलेको वर्ष 78-79 गएको वर्ष 13.30% बोनस सेयर साथै 0.70 क्यास डिभिडेन्ड दिएको थियो। त्यसभन्दा अगाडि पनि हेर्नुहुन्छ भने 0.57 क्यास डिभिडेन्ड साथै 10.93% बोनस सेयर दिएको थियो। अगाडिको वर्ष पनि अझ हेर्ने हो भने 76-77, 75-74 पनि हेर्नुहुन्छ भने कन्टिन्युसली 13-15-17-25 गर्दै यसले राम्रो बोनस सेयर दिएको थियो। साथै अहिले पनि यसको अवस्था फन्डामेन्टली हेर्ने भने एकदमै राम्रो छ। त्यसैले तपाईँले मिड टर्म टु लङ टर्म यसलाई हेर्नुहुन्छ भने अझ राम्रो देखिन्छ। यानि कि केही वर्षदेखि अझ धेरै वर्षका लागि हेर्दै हुनुहुन्छ भने यसमा तपाईँले लगानीको लागि उत्कृष्ट हुनसक्छ, राम्रो प्रतिफल यी डेभलपमेन्ट ब्याङ्कहरूले दिन सक्छ। यी मैले त लिएको थिएँ 3 डेभलपमेन्ट ब्याङ्क, साथै अरू डेभलपमेन्ट ब्याङ्कहरू पनि तपाईँहरूले आफ्नो विश्लेषण र अध्ययनमा हेर्न सक्नुहुन्छ। यसको अर्थ यो होइन कि यो 3 मात्र राम्रो छ अरू नराम्रो छ भन्ने चाहिँ होइन। तपाईँहरूले आफ्नो विश्लेषणमा अन्य ब्याङ्कहरूलाई पनि डेभलपमेन्ट ब्याङ्कहरूलाई पनि हेर्न सक्नुहुनेछ। आजको भिडियो यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव छ र केही प्रश्नहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिएर यस्तै विभिन्न सेयर सम्बन्धी जानकारी र अन्य लगानी सम्बन्धी जानकारीको लागि च्यानलमा जोडिनुहोला। मैले लगातार नै भिडियो अपलोड गरिरहनेछु, त्यसैले तपाईँहरूले विभिन्न जानकारीहरू सेयर मार्केट सम्बन्धी जानकारी, आइपिओ आइपिओ सम्बन्धी जानकारी चाहनुहुन्छ भने तपाईँहरूले च्यानलमा जोडेर सब्सक्राइब गर्नुहोला, बेलाइकनलाई पनि थिच्नुहोला, जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँहरूले तुरुन्तै र छिटो पाउनुहुनेछ। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।